नमस्कार साथीहरु, आज चाहिँ हामीले सिक्ने छौ हाउ टु रिसेट योर एन्ड्रोइड फोन। हजुर साथीहरु, आजको यस भिडियोबाट तपाईँ थाहा पाउन सक्नुहुनेछ कसरी हाम्रो एन्ड्रोइड मोबाइललाई रिसेट गर्न सकिन्छ। चाहे तपाईँको मोबाइल एमआई होस् या ओप्पो होस्, भिभो ओप्पो जेसुकै होस्, तपाईँले सजिलै रिसेट गर्न सक्नुहुनेछ। तपाईँ भन्नुहोला यो त हामीलाई थाहा नै छ, तर तपाईँले थाहा हुनसक्छ तर कतिपयलाई थाहा नहुन पनि सक्छ। त्यसरी मैले भिडियो बनाउँदैछु साथीहरू। हामीलाई रिसेट गर्दाखेरि सबैभन्दा आपत आउने भनेको जिमेलले हो। जिमेलले एकदमै अड्काउने गर्दछ साथीहरू। त्यसको लागि हामीले रिसेट गर्दै जाँदाखेरि बिचतिर जिमेल आउँछ र त्यसको पासवर्ड हान्नुपर्दछ। यदि त्यो पासवर्ड हामीले हान्न जानिएन भने अथवा हाम्रो जिमेलको जुन पासवर्ड हुन्छ त्यो हामीले थाहा छैन भने हामीले मोबाइल रिसेट गर्न सक्दैनौँ साथीहरू। एकदमै गाह्रो हुन्छ र कुनै मोबाइल सेन्टरहरूमा लगेर पैसा तिरेर त्यसलाई फेरि रिकभर गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि मैले एकदमै राम्रो सुविधा ल्याएको छु। एकदमै त्यो जिमेलको आउँदैन आउने गरेर स्किप गरेर लैजानु मिल्ने तरिका ल्याएको छु साथीहरू। त्यसैले म भिडियो लास्टसम्म हेर्नुहोला। मोबाइल रिसेटको धेरै कारणहरू हुनसक्छन्। चाहे तपाईँ मोबाइल रिसेट गरेर साथीहरूलाई बेच्न पनि सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँको यदि मोबाइल ह्याङ भएको छ अथवा सेटिङहरू केही बिग्रियो भने तपाईँ रिसेट गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि तपाईँ जानुपर्ने हुन्छ जिमेलमा। फर्स्टमा चाहिँ डाटा अथवा इन्टरनेट कनेक्सन अन गर्नुहोला र हाम्रो यो जिमेल एपमा जानुहोला। एन्ड्रोइड सबै मोबाइलमा हुन्छ जिमेल, यहाँ जानुहोला। हामीले अब गर्नुपर्ने प्रोसेस के हो भने हामीले जिमेल रिमुभ गर्नुपर्छ। हामीले जिमेल रिमुभ गरेपछि हाम्रो जुन हाम्रो सेटिङमा बिचमा गएर अड्किने जिमेलको पासवर्ड माग्छ, यहीँ मोबाइलमै जिमेल नभएपछि त पासवर्ड माग्ने कुरै भएन नि साथीहरू। अब त्यसपछि तपाईँ जानुपर्ने हुन्छ यतामाथि थ्री डटमा देख्न सक्नुहुन्छ, त्यहाँ जानुहोला र अब मुनि देख्न सक्नुहुन्छ सेटिङमा जानुहोला। र साथीहरू, यहाँ हामीले जिमेल रिमुभ गर्नुपर्छ साथीहरू। मेरो चाहिँ यहाँ दुईवटा जिमेल रहेको छ, मैले दुईवटै रिमुभ गर्नुपर्ने हुन्छ। यदि तपाईँको तिनवटा अथवा चारवटा पाँचवटा जतिवटा छ सबै रिमुभ गर्नुपर्ने हुन्छ। तपाईँको यदि एउटा पनि जिमेल रहेको छैन भने जिमेल कसरी बनाउने भन्ने भिडियो तल डिस्क्रिप्सनमा छ, रहेको छ। मैले स्टेप बाई स्टेप राम्रोसँग भनेको छु साथीहरू, त्यहाँ गएर हेर्न सक्नुहुन्छ साथीहरू। र हामीले रिमुभ गर्नको लागि सबैभन्दा पहिला हामीले कुन जिमेल हो जिमेल सेलेक्ट गरौँ। अब सेलेक्ट गरेपछि म्यानेज योर अकाउन्ट माथि यता थ्री डटमा नि देख्न सक्नुहुन्छ। म्यानेज योर गुगल अकाउन्ट यहाँ पनि जान सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ म्यानेज अकाउन्टमा गएपछि यहाँ गुगल अकाउन्टमा जानुहोला र तपाईँ कुन अकाउन्ट रिमुभ गर्ने हो त्यहाँ जानुहोला। र अब तपाईँ यहाँ आएपछि तपाईँले देख्न सक्नुहुन्छ मुनि मोर अप्सन, त्यहाँ यसरी क्लिक गरेर तपाईँले यहाँबाट रिमुभ गरिदिनु होला साथीहरू। यसरी रिमुभ गर्नुहोला र यहाँ रिमुभ अकाउन्ट लेखेको छ, यसरी नै रिमुभ गर्नुहोला। यसरी नै तपाईँले कतिवटा छ तपाईँको मोबाइलमा लगइन भएको जिमेल सबै रिमुभ गर्नुहोला। अब रिमुभ गरेपछि तपाईँ जानुपर्ने हुन्छ सेटिङमा। अब सेटिङमा गएपछि तपाईँको देख्न सक्नुहुन्छ तपाईँको फोनहरू एमआईको अथवा यस्तैको छ भने तपाईँको यहाँ एडिसनल सेटिङहरू देख्न सक्नुहुन्छ। त्यहाँ गएर ब्याकअप एन्ड रिसेट भन्ने हुन्छ, ब्याकअप एन्ड रिसेट अप्सनमा जानुपर्ने हुन्छ हाम्रो साथीहरू, चाहे त्यो जहाँसुकै होस्। त्यसका लागि तपाईँले भेटाउनु भएन भने सिधै सर्च गर्नु होला। सर्च गर्दा डाइरेक्ट आउँछ, हामीले यहाँ जेस्ट सर्च गरे नि आउँछ रिसेट। साथीहरू, ब्याकअप एन्ड रिसेट भन्ने फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। अब तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ मुनिपट्टि, यहाँ मुनि जानुहोला र फ्याक्ट्री डाटा रिसेट तपाईँले देख्न सक्नुहुन्छ। फ्याक्ट्री डाटा रिसेट भनेर यो अप्सनमा जानुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ रिसेट फोन भनेर मुनि लेखेको छ, अनि यहाँ गएर तपाईँले आफ्नो जुन मोबाइलको लक स्क्रिन रहेको छ, प्याटर्न छ भने प्याटर्न, पिन, पासवर्ड जे नि हुनसक्छ त्यो आउँछ। मेरो प्याटर्न रहेको हुनाले प्याटर्न आएको छ। रिसेट गर्न चाहनु साथीहरू, तपाईँले चाहिँ सिम्पली प्याटर्न हाल्ने, रिमुभ गरिसक्नु भएको छ भने तपाईँको लागि त्यति धेरै बेर गर्नु पर्दैन, सर हुन्छ। र तपाईँले त्यहाँ के सेटिङहरू मिलाउनु पर्ने हुन्छ साथीहरू, त्यहाँ ल्याङ्ग्वेजहरू सेलेक्ट गर्नुपर्छ। यदि तपाईँको मोबाइल अपडेट गरेको छैन भने अपडेट गर्नु पठाउँछ, गर्नुहोला। अनि तपाईँले त्यहाँ अर्को जिमेल लगइन गर्न नि पाउनुहुन्छ साथीहरू। रित्तै भएपछि तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ, लगइन नगर्न नि सक्नुहुन्छ साथीहरू। सबैले स्किप गरेर एकैचोटि एकदम छिटो रिसेट गर्न सक्नुहुन्छ साथीहरू। र अब तपाईँले अब जिमेल लगइन गर्नुपर्ने हुन्छ साथीहरू। अब रिसेट गरिसकेपछि त लगइन गर्नु पऱ्यो एउटा जिमेल त, र कसरी लगइन गर्ने भन्ने कुरा मैले मुनि डिस्क्रिप्सनमा भिडियो राखेको छु, हाउ टु मेक इमेल अर जिमेल भनेर भिडियो बनाएको छु साथीहरू। इमेल र जिमेल भनेको लगभग एउटै हो साथीहरू,
त्यहाँ त्यो भिडियोको फर्स्टमा मैले भनेको छु सुरुमा कसरी लगइन गर्ने भनेर, यदि तपाईँको अलरेडी पहिला नै अकाउन्ट छ भने कसरी लगइन गर्ने भनेर मैले स्टेप बाई स्टेप राम्रोसँग भनेको छु, त्यहाँ गएर हेर्नु होला साथीहरू। यही नै थियो भिडियो साथीहरू, मन पऱ्यो लाइक गरिदिनु होला, र मैले तपाईँहरूको लागि यस्तो यस्तो भिडियो ल्याइराख्नेछु, भिडियोलाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला साथीहरू। म पछि आउने नै छु, त्यतिखेरसम्मको लागि बाई बाई।